नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज पनि हामी एकजना स्रष्टाको कविता वाचन गर्ने क्रमलाई लिएर आजको साहित्यको डबली कार्यक्रमको श्रृङ्खलालाई हामीले विशेष श्रृङ्खलाको रूपमा यहाँहरूको माझमा उपस्थित गराइरहेका छौँ। तसर्थ आजको साहित्यको डबली विशेष श्रृङ्खलाको रूपमा यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु। आज म एकजना अत्यन्तै शक्तिशाली कवि, बौद्धिक व्यक्तित्व, समालोचक, उहाँका थुप्रै विशेषणहरू छन्। उहाँको कविता म यहाँहरूको माझमा जम्मा 3वटा कविताहरू यहाँहरूसम्म पुर्याउँदैछु। उहाँ हुनुहुन्छ धरानमा रहेर शैक्षिक उन्नयन र साहित्यको क्षेत्रमा क्रियाशील व्यक्तित्व प्राध्यापक डाक्टर भीम खतिवडा। हजुर, पठन संस्कृतिका पक्षमा विचारको ढाड भएको साहित्यको पक्षमा, श्रम र पसिनाको सम्मानको पक्षमा कलम चलाइरहने जीवनवादी आस्थाको मान्छे बनिरहन चाहने प्राध्यापक डाक्टर भीम खतिवडाको जन्म शिव सत्ताक्षी हजुर झापाको बुधबारेमा 2027 साल चैत्र 28 गतेका दिन भएको थियो। उहाँ जन्मिन मात्र बुधबारेमा जन्मिनुभयो। उहाँको हुर्की बढी खेल्ने काम, बाल्य शिक्षा लिने काम सारा शिव सत्ताक्षीमा भएको थियो र बितेको 26 वर्षदेखि उहाँ धरानमा रहेर जीवनयापन गर्दै हुनुहुन्छ र साहित्य उन्नयनको क्षेत्रमा काम गरिरहनु भएको छ। म उनै प्राध्यापक डाक्टर भीम खतिवडाको 3वटा कविताहरू यहाँहरूको माझमा पुर्याउन चाहन्छु। उहाँ भन्नुहुन्छ, मेरो परिचय बनिसकेको नै छैन भन्ने व्यक्तिले आजसम्म 1वटा खण्डकाव्य, 1वटा गजल सङ्ग्रह, 1वटा समालोचनाको कृति र आधा दर्जन सम्पादनका कामहरू गरिसक्नु भएको छ र अरू गर्ने क्रममा उहाँ हाल सम्पादनको कार्यमा अत्यन्तै सक्रियताका साथ लागिरहनु भएको छ। म सबैभन्दा पहिले उहाँको एउटा कविता पुर्याउन चाहन्छु, बाटो। उहाँको कविताको शीर्षक रहेको छ बाटो। थुप्रै मान्छेहरू बाटोमा हल्ली खल्ली गर्दै आए। थुप्रै मान्छेहरू बाटोमा हल्ली खल्ली गर्दै आए। बाटो आफ्नै गतिमा चुपचाप, बाटो आफ्नै गतिमा चुपचाप घुम्दै घुम्दै माथिसम्म पुग्यो। मान्छेहरू क्रमशः बिलाउँदै गए एक एक गर्दै। अन्त्यमा बाटो उस्तै सुनसान गतिमा थियो। हिजो फेरि अँध्यारैमा केही छायाहरू बाटै बाटो आए रङ्गाएर भित्ताहरू। पर्चा टाँसे गुनगुनाउँदै बाटो लागे। अलि बेरपछि काला छायाहरू प्रकाशमा गड्याप गड्याप गर्दै आए। बाटो बजियो, लाठी बजे, आवाज आयो, बाटो गुन्जियो। तर एकै छिनमा फेरि आवाज हराएर गए। बाटो उस्तै एक्लो भएर हिँड्यो, माथिसम्म घुम्दै घुम्दै सुनसान गतिमा। बाटो उस्तै एक्लै भएर हिँड्यो, माथिसम्म घुम्दै घुम्दै सुनसान गतिमा। आज त्यस्तै रङ्गी-चङ्गी ध्वजा पताका, हजारौं पाइतालाहरू र आवाजहरू, बुट र लाठीहरूले बाटो निकै बजियो। बाटोको गति चिरेर मान्छेहरू कुदे। अन्त्यमा आवाज गलियो। बाटो उस्तै सुनसान गतिमा हिँड्यो। बाटो उस्तै सुनसान गतिमा हिँड्यो। तर यो पटक बाटो निकै गरुङ्गो बनियो। थुप्रै थाकेका खुट्टाहरू आलो रगतमा सुतेका, गति बाटोको नाप्न नसकेर। तर बाटो भने चुपचाप सुनसान गतिमा माथितिर लाग्यो। लगातार माथितिर लाग्यो, लगातार।
हजुर, यसरी मैले उहाँको बाटो कविता यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, म धरानमा रहेर साहित्य सेवाको क्षेत्रमा लागिरहनुभएका प्राध्यापक डाक्टर भीम खतिवडाको कविता वाचन गरेँ बाटो, र त्यही क्रममा म छँदैछु। संस्कृत साहित्यमा स्वर्ण पदकसहित आचार्य हुँदै स्नातकोत्तर गर्नुभएको छ उहाँले। नेपाली स्रष्टाले नै संस्कृतमा लेखेको नाटकका आधारमा संस्कृतमा दुखान्त नाट्य चिन्तनबारे पिएचडी गर्नुभएको छ प्राडा भीम खतिवडाले। संस्कृत विश्वविद्यालय अन्तर्गत धरानको पिण्डेश्वर विद्यापीठमा विगत 26 वर्षदेखि प्राध्यापन गर्दै आउनुभएको छ र बितेको 10 वर्ष अघि प्राध्यापकमा बढुवा पनि हुनुभएको छ उहाँ। 2053 सालमा नेपालीमा स्नातकोत्तर गरिरहँदा थेसिसको रूपमा वेदना नाम गरेको महाकाव्य लेख्नु भएको थियो उहाँले। म उनै बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर भीम खतिवडाको कविता पढिरहेको छु र अब म उहाँको अर्को एउटा कविता पढिरहेको छु, सर्पगीता। सर्पगीता। विषाक्त छन् जिजीविषाहरू, प्रत्येक पदावलीहरूमा मेरो अर्जुनलाई नसा नसामा पिलाएर आँखा आँखामा हिंस्रक बनाउँदैछन् आधुनिक कृष्णहरू। विषाक्त छन् जिजीविषाहरू, प्रत्येक पदावलीहरूमा मेरो अर्जुनलाई नसा नसामा पिलाएर आँखा आँखामा हिंस्रक बनाउँदैछन् आधुनिक कृष्णहरू। आजको महाभारत विचारका हतियारको हो भन्ने बिर्सेर अन्धाधृत राष्ट्रहरू बिना विवेकको आदेश दिँदैछन्। दुर्योधन स्वार्थको कालो सपनामा डुबेको बेला शकुनीहरू अनर्थको अभिष्टमा छन्। सत्य, न्याय र इमान्दारिता सहर बजार र गाउँ बस्तीमा भन्दा पर घना जङ्गलमा निर्वासित छन्। श्रृङ्खलाहीन महाभारत हो यो। श्रृङ्खलाहीन महाभारत हो यो। सयौं द्रौपदीहरू दुशासनबाट आँगन आँगनमा बलात्कृत भएका छन्। भीमसेनहरू रमिते भएको बेला कायरहरूको कुनै इतिहास हुँदैन। विदुर चिन्ता मग्न देखिन्छन् रक्तगाथाहरूमा। बन्दुक भिरेर भीष्महरू नुनको सोझो गरिरहेछन्। वीरता रण मैदानमा मात्र प्रमाणित हुन्छ। यो बेला कर्णले स्वजनहरू बिर्सिएका छन्। सत्ता शक्ति घोडा चढेको देखेर अधिकारमाथि युधिष्ठिरहरू किम कर्तव्य विमूढ छन्। सम्झेर आफन्तहरू न्यायिक सम्झौता चाहने अर्जुनलाई अझै हिंसाको जहरिलो मन्त्रणा दिइरहेछ आजको स्वार्थी कृष्ण सर्पगीताहरूमा। सम्झेर आफन्तहरू न्यायिक सम्झौता चाहने अर्जुनलाई अझै हिंसाको जहरिलो मन्त्रणा दिइरहेछ आजको स्वार्थी कृष्ण सर्पगीताहरूमा। बन्दुक समात र विजयी हुनेछौ रक्त युद्धमा तिमी, तर याद राख परिणाममा तिम्रो कुनै अधिकार हुने छैन। बन्दुक समात र विजयी हुनेछौ रक्त युद्धमा तिमी, तर याद राख परिणाममा तिम्रो कुनै अधिकार हुने छैन। कर्मण्ये बाधिके रस्ते मा फलेषु कदाचन। कर्मण्ये बाधिका रस्ते मा फलेषु कदाचन। साह्रै शक्तिशाली कविता। हिजोको सन्दर्भलाई जोडेर आजको चित्र दिन सक्ने बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर भीम खतिवडाका कविताहरू वाचन गरिरहेको छु म, र मैले यति बेला यहाँहरूसम्म पुर्याएँ उहाँको सर्पगीता। सर्पगीता सँगसँगै मैले के लागिरहेको छ भने उहाँको बारेमा कुनै शब्दले व्याख्या गर्न खोज्नुको कुनै अर्थ छैन। उहाँ आफै एउटा पुस्तकको रूपमा हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। उपाधि र पदकका बोक्राले समाज तर्साउन चाहन्न भन्नुहुन्छ। जस्तो प्राध्यापक, डाक्टर भनेर हामी भन्ने गर्छौँ, उहाँको हो पनि थियो, तर उहाँ के भन्नुहुन्छ भने मैले सबैभन्दा बढी माया गर्ने एउटा पात्र छ, त्यो भनेको भीम हो। उहाँको भनाइ हो त्यो। त्यो प्राध्यापक, डाक्टरहरू भनेका पछि आएका कुराहरू हुन् र त्यसले समाजलाई तर्साउनु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। उहाँ कतै कविको रूपमा प्रस्तुत हुनुहुन्छ, कतै समालोचकको रूपमा प्रस्तुत हुनुहुन्छ। उहाँका अनेकन भूमिकाहरू हामी साहित्यिक गतिविधिहरूमा भेट्ने र देख्ने गर्छौँ। उहाँ गजल लेख्नुहुन्छ, हाइकु लेख्नुहुन्छ, मुक्तक र विमर्शहरू लेख्नुहुन्छ। छन्द र गद्यको प्रस्तुतिलाई शैलीगत आयाम मात्र मानेर विभेदको व्यवधानी पर्खाल बन्नबाट जोगाउन आह्वान गर्नु मेरो कर्तव्य हो भन्ने उहाँको ठहर छ। म उनै
प्राध्यापक डाक्टर भीम खतिवडाको अर्को एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। परिवेश। उहाँको कविताको शीर्षक रहेको छ परिवेश। वर्तमानको लगाम बोकेर साथमा यात्रा गर्दैछु म चढेर उसको पिठ्यूमाथि। वर्तमानको लगाम बोकेर साथमा यात्रा गर्दैछु म चढेर उसको पिठ्यूमाथि। मेरो सवारी सुदूर भूततिरको हुनेछ। फुकालेर काने मुन्द्रीहरू, गिँडेर नङ्ग्रा र छिद्रहरू, बोकेर रुखका बोक्राहरू वर्तमान हाँक्न खोज्दैछु। कोही देखिँदैनन् यो गाउँमा। फुकालेर काने मुन्द्रीहरू, गिँडेर नङ्ग्रा र छिद्रहरू, बोकेर रुखका बोक्राहरू वर्तमान हाँक्न खोज्दैछु। कोही देखिँदैनन् यो गाउँमा। ए साथी, के आज बजारमा कर्फ्यू छ? ए साथी, के आज बजारमा कर्फ्यू छ? मुर्दा शान्ति पलाएको जस्तो मसाने साम्राज्य देखेर यो परिवेश मेरो यात्रासँग सोध्न खोज्दैन किन ऊ मुटु बिनाको छ। सबै निदाएका छन् दिउँसै, सबै निदाएका छन् दिउँसै, कोही शब्द गर्दैन। सबै निदाएका छन् दिउँसै, कोही शब्द गर्दैन। ए साथी, यो बेला मान्छेहरूको भेला छैन, के ती सब सुतिसके अहिले? ए साथी, यो बेला मान्छेहरूको भेला छैन, के ती सब सुतिसके अहिले? यसरी उहाँले एउटा परिवेशमा लेख्नुभएको महत्त्वपूर्ण कविता परिवेश मैले यहाँहरूसम्म पुर्याएँ। यसरी मैले आजको विशेष श्रृङ्खलामा प्राध्यापक डाक्टर भीम खतिवडाका 3वटा कविताहरू पुर्याएँ। मलाई उहाँको एउटा कविता पढ्ने साह्रै रहर थियो, तर समयलाई मैले पनि परिपालन गर्नुपर्ने हुन्छ। उहाँको झुम्राको पुतली अत्यन्तै शक्तिशाली कविता हो भन्ने मलाई लाग्छ। प्रिय दर्शक एवं श्रोतामित्र, तपाईँले प्राध्यापक डाक्टर भीम खतिवडाको झुम्राको पुतली पढ्नु भएको छैन भने अवश्य पढ्नुहोला। हजुर, हाइबुन, गजल, हाइकु र समालोचनामा केही कृतिहरू प्रकाशन गर्ने गरी उहाँ अहिले निर्लिप्त भएर ढुक्कसँग लाग्नु भएको छ। यसरी प्राध्यापक डाक्टर भीम खतिवडाका केही शब्दहरू, काव्यिक शब्दहरू मैले यहाँहरूसम्म लिएर आएँ। मलाई थाहा छ मैले उहाँको बारेमा बोलेका 5 मिनट 10 मिनटका कुराहरूले उहाँको सिङ्गो जीवनको दर्पण दिन सक्दैन, तर मलाई लागिरहेको कुरा के हो भने एक असल व्यक्तित्व, उहाँ बाहिर जति सेतो हुनुहुन्छ भित्र त्यति नै सेतो व्यक्तित्व, त्यति नै गोरो व्यक्तित्व, त्यति नै छ्याङ्ग कञ्चन व्यक्तित्व प्राध्यापक डाक्टर भीम खतिवडा एक पठनीय व्यक्तित्व हुनुहुन्छ भन्ने म ठान्दछु। र यही कार्यक्रम मार्फत म प्राध्यापक डाक्टर भीम खतिवडालाई आफू सूर्य झैँ प्रकाशमान हुँदै, चन्द्र झैँ शीतलता छर्दै, वृक्षले झैँ सबैलाई, अनुज पुस्तालाई छारिदिने व्यक्तित्वको निर्माण बनेकै छ, त्यसलाई कायम राख्दै अझै यो व्यक्तित्वलाई सघन र उच्च कोटिको बनाउनु हुने विश्वास लिन चाहन्छु। साहित्यको डबली कार्यक्रममा प्रिय कवि भीम खतिवडाका 3वटा कविताहरू पुर्याउँदैमा उहाँको काव्यिक चरित्र झल्किन सक्दैन। उहाँबाट नेपाली साहित्यले धेरै कुरा पाउन पर्छ, पाउन बाँकी नै छ भन्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको विशेष श्रृङ्खलाको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।